प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल। अन्तर्मनका भावहरूको बन्न खोज्ने मलम समावेशी आवाज हो यो संघर्षमा कलम भने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो सर्जनको नयाँ श्रृङ्खला आजको बसाइमा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, हामीले पछिल्लो समय हाम्रा विभिन्न श्रृङ्खलाहरूलाई विभिन्न सन्दर्भहरूसँग जोड्दै प्रस्तुत गर्दै आइरहेका छौँ र आज गणतन्त्र दिवस र आजको बसाइलाई आजको सर्जामको यो श्रृङ्खलालाई हामीले त्यही दिनसँग जोडेर प्रस्तुत गरेका छौँ। जनआन्दोलन 62-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो र जसबाट 238 वर्ष लामो शाहवंश परम्पराको अन्त्य भएको घोषणा गरिएको दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउन थालिएको छ। 10 वर्षे सशस्त्र जनयुद्ध र 19 दिने जनआन्दोलनको बलमा स्थापित गणतन्त्रले स्थापित जानिया राजतन्त्र अन्त्य गराएर को दिन जेठ 15 लाई नेपालमा गणतन्त्र दिवसका रूपमा मनाउन थालिएको छ र आज गणतन्त्र दिवस मनाउन थालिएको पनि 13 वर्ष भइसकेका छन्। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह पश्चात नै एकात्मक शासन प्रणालीमा शासित यो देशमा आफ्नो गणतान्त्रिक पथमा सुरुवातीकालीन पाइला चालिरहेको छ र त्यही ऐतिहासिक दिनका सन्दर्भमा सरकारले गणतन्त्र दिवसका दिनमा बिदा दिँदै आएको सार्वजनिक छुट्टी दिँदै आएका सन्दर्भहरू पनि छन् र जनकवि एक जुग लेखेर जुगौं जुग बाँच्ने कवि कालजयी कवि भोपी शेरचनले भनेका छन्, उनको बेजोड गीत हुँदैन बिहान मेरमेरमा तारा झरेर नगए बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। हो, मुलुक बनाउनका लागि 2-4 सपुत होइन, धेरै सपुतहरू मरे, मेरमेरमा ताराहरू कयौं पटक झरेर गए, तर ती सपुतहरूको बलिदानीको कदर राज्यबाट हुन सकेको छ जस्तो हामीलाई लाग्दैन। राज्यले त ती सपुतहरूको बलिदानीको सम्मानका खातिर केही रकम खर्च गरेर चौताराहरू चोकहरू बनाएको छ, देखिन्छ, कहीँ कतै देखिन्छ। जबकि हिजो बनाएका ती चौताराहरू चोकहरू शालिगहरू ती सामन्ती संस्कारका अवशेष हुन् भनेर भत्काउनेहरूले फेरि अहिले मरेकाहरू सपुत हुन् भनेर उनीहरूले शालिग ठडाइरहेका छन्। कालान्तरमा यिनीहरूले सिकाएको यो अभ्यास हिजो ठडाइएका शालिगहरू भत्काउन फोड्न फोड्न यिनैले सिकाए र त्यही ल्याएर फेरि यिनले शालिग ठानेका छन् र यही यिनले सिकाएको अभ्यास सिकेकाहरूले भोलि तिनै शालिगहरू फेरि तोडफोड नगर्लान् भन्न सकिँदैन। त्यसैले गर्दाखेरि ती मरेर गएका सपुतहरूको आत्माको शान्तिका लागि ती चोक बनाएर चौतारा बनाएर ती साधुलाई सुली जलाएर चोरलाई चौतारीमा राख्नुको कुनै औचित्य रहँदैन भन्ने हामीलाई लाग्छ। किन त भन्दा द्वन्द्वका सशस्त्र द्वन्द्वका नाममा देशमा धेरै ठुला नरसंहारहरू भए। हामीले अझै पनि सम्झिरहन्छौँ, अर्घाखाँचीको सन्धिखर्क काण्ड होस्, द्वन्द्वको कुरा होस्, अथवा सिन्धुलीको भिमान काण्ड होस्, अथवा जुम्लाको खलङ्गा होस् या रोल्पाको लिबाङ, सशस्त्र युद्धका बेला ती क्षेत्रका घरका भित्ताहरूमा लागेका बम गोली र बारुदका छर्राहरूले बनाएको यो छातीमा बनाएको जस्तो खत अझै हालै छ। मनभित्रका पीडाहरू अझै छन्। आफन्त गुमाउनेहरूको पीडा, अपाङ्ग हुनेहरूको पीडा, बेपत्ता हुनेहरूको पीडा, सिउँदोको सिन्दुर पुछिएका दिदीबहिनीहरूको पीडा, बाउआमा खोसिएका टुहुरा टुहुरीहरूको पीडा, छोरा खोसिएका आमाका पीडा, बाबुका पीडा, ती घाउहरू, ती पीडाका घाउहरूमा मलम लाग्न सकिरहेको छैन। अझै पनि ती रगतका खोलाहरू बगिरहेका छन्
र ती खोला बगिरहेका ती चौरहरूमा, ती चौबाटाहरूमा, ती गोरेटा घोरेटाहरूमा यी जनताले चुनेका प्रतिनिधिहरू झण्डावाला गाडी हल्लाउँदै हिँडिरहेका छन्। ती जनताका ती रगत, आँसु, पसिनाहरू यिनीहरूले देख्न बिस छोडिसकेका छन्। यस्तो बेलामा गणतन्त्र दिवस मनाउनुको के नै औचित्य छ र? जनतालाई गणतन्त्र आएर के नै भएको छ? शक्तिको होडबाजीमा दौडधुप गरिरहेका छन्। संसदमा पठाएकाहरूले, जनताले पठाएका, जनताका छोराछोरीहरूलाई संसदमा पठाएकाहरूलाई संसदीय मर्यादा भनेको के हो भन्ने कुरो उनीहरूले बिर्सेका छन्। मर्यादा भन्ने कुरो उनीहरूलाई थाहै छैन। संसदीय मर्यादा कस्तो हुनुपर्छ भन्ने कुरा र संसदलाई एउटा ओछ्यान जस्तो बनाएका छन्। यस्तो बेलामा गणतन्त्र दिवस मनाउनुको के औचित्य रहन्छ? यो देशमा विधिको शासन कहिले भयो स्थापना भएको देख्न पाइन्छ? कयौं प्रश्नहरू अनुत्तरित रहेका छन्। तापनि हामी गणतन्त्र दिवस भनेर मनाउन बाध्य छौँ। यो एउटा बाध्यता भएको छ। हो, जनताहरूले चाहेका थिए गणतन्त्र आएपछि देशमा के नहोला। जनताका छोराछोरीहरूलाई जनताले चुनेर पठाएपछि जनताका आवाजहरू पक्कै पनि उनीहरूले सम्बोधन गर्नेछन् भनेर ती सामान्य दिनहुँ रगत, पसिना, आँसु बगाएर आफ्नो गुजाराको दाल चामलको बन्दोबस्ती गर्नेहरूले सोचेका थिए। परिस्थिति त्योभन्दा भिन्न भएर निस्क्यो र त्यो ऐतिहासिक दिन भनेर 2065 जेठ 15 गतेलाई ऐतिहासिक दिन भनेर ताली बजाएर त्यो घर घरमा दीपावली गरेर झण्डा फरफराएर खुसी व्यक्त गर्नुको पनि कुनै औचित्य रहेन आजसम्म आइपुग्दाखेरि, जसको अनुभूति जनताहरूले गर्नै पाए। र यही वर्षमा यस्तै दर्दनाक अवस्थामा एकातर्फ देश अहिले कोरोनाले आक्रान्त भएको छ। दिनहुँ डरलाग्दा समाचारहरू सम्प्रेषण भएका छन्। अत्यास लाग्दा घटनाहरू घटेका छन्। कोरोनाले मर्नेहरूको संख्या, मृत्यु हुनेहरूको संख्या 3 डिजिटमा पुगेको छ। जनताहरू घरभित्र थुनिएका छन्। लकडाउनका श्रृङ्खलाहरू, हप्ते हप्ते श्रृङ्खलाहरू थपिँदै गएका छन्। सरकार शक्तिको जोड घटाउमा छ। यस्तो बेलामा के गणतन्त्र दिवस मनाउनु छ? के गणतन्त्र दिवस आयो भनेर खुसी हुनुहुन्छ? यसैले आजको बसाइलाई, आजको सरजामको यो 28औं श्रृङ्खलालाई हामीले गणतन्त्र दिवससँग जोडेर कविका मनहरूमा एउटा भावनामा, कवि भनेका, कलाकारहरू भनेका भावनामा टप्प बग्ने मनहरू र उनीहरूले आफ्ना भावनाहरूमा कसरी गणतन्त्र दिवसलाई लिएका छन् त भनेर हामीलाई प्राप्त भएका कयौं सिर्जनाहरूमध्ये आजको बसाइमा हामीले 7जना स्रष्टाका सप्तरङ्गी सिर्जनाहरूलाई यो बसाइमा प्रस्तुत गरेका छौँ। र यतिखेर अब म कति पनि ढिलो नगरिकन यी स्रष्टाहरूका सिर्जनातर्फ प्रवेश गर्छु। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल र सक नेपालका माध्यमबाट हामीहरूले स्रष्टाहरूलाई, सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै, अग्रजहरूको सम्मान गर्दै र अनुजहरूलाई प्रोत्साहन गर्दै अगाडि बढेका छौँ। र यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो साप्ताहिक श्रृङ्खलाको आजको बसाइ हामीले गणतन्त्र दिवस विशेष, आज गणतन्त्र दिवस परेका कारणले त्यहीसँग सम्बन्धित सिर्जनाहरूलाई हामीले प्रस्तुत गरेका छौँ। र यसै क्रममा म प्रस्तुत गर्दैछु गोपाल खनाल, दाङसिङ नुवाकोटका स्रष्टा हुनुहुन्छ। निरन्तर हाम्रा कार्यक्रममा सहभागी हुनुहुन्छ र उहाँको एउटा गजल, सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र, समानताको गीत साँच्चै कहिले गाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र, समानताको गीत साँच्चै कहिले गाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। चहर्याएका घाउहरूमा खाटा बस्छ कहिले, चहर्याएका घाउहरूमा खाटा बस्छ कहिले, सोचे जस्तै मन मुटुमा कहिले छाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। उत्सुक छन् सबैजना नयाँ नेपाल हेर्न यहाँ,
उत्सुक छन् सबैजना नयाँ नेपाल हेर्न यहाँ। उत्सुक छन् सबैजना नयाँ नेपाल हेर्न यहाँ। भन्छन् सबै गाउँ घरतिर कहिले धाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। आक्रोशमा उनले भनिन् मरे देशका लागि पति। आक्रोशमा उनले भनिन् मरे देशका लागि पति। आक्रोशमा उनले भनिन् मरे देशका लागि पति। बेसहारा जिन्दगीले कहिले पाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। अन्तिम शीर्ष प्रश्नमाथि प्रश्नहरू खडा हुन्छन् अघिपछि। प्रश्नमाथि प्रश्नहरू खडा हुन्छन् अघिपछि। अनुत्तरित हुन्छु आफै मात्र नाउँ छ गणतन्त्र। सबले सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। समानताको गीत साँच्चै कहिले लाउँछ गणतन्त्र। सोध्छन् सबले भन त भाइ कहिले आउँछ गणतन्त्र। हो गणतन्त्र आयो त हामीले भनेका छौँ। 2065 सालको आजकै दिन गणतन्त्र आयो भनेर हामीले झण्डा फरफरायौं। दीप प्रज्वलन गरौँ यो खुसियालीमा। घर घरमा दीप प्रज्वलन गरौँ भनेर प्रज्वलन पनि गर्यौं। तर गणतन्त्र आएन। बेसहारा भएका जिन्दगीहरूले सहारा पाएनन्। देशका लागि भनेर पति गुमाएकाहरूले सहारा पाएनन्। टुहुरा भएकाहरूले अभिभावक पाएनन्। कोख रित्तिएका आमाहरूले सन्तान पाएनन्। उनीहरूले गुमाएका सन्तानहरू कहिल्यै फर्केर आएनन्। देशमा गणतन्त्र पनि आएन। यस्तो विषम परिस्थितिमा गणतन्त्र दिवस मनाउनुको के औचित्य रहन्छ। त्यसैले गाउँघरतिर भनेका छन् भाइ भन त गणतन्त्र कहिले आउँछ। हो साँच्चै जनताको जीवनमा गणतन्त्र आएको अनुभूति हामीले गर्न पाइयोस्। प्रिय दर्शक तपाईँ हेर्दै हुनुहुन्छ सङ्घर्ष महाकलमको युट्युब च्यानल सक नेपाल र आजको यो सर्जामको यो 28औं श्रृङ्खलामा हामीले गणतन्त्र दिवस परेको सन्दर्भका पारेर गणतन्त्र दिवससँग सम्बन्धित सिर्जनाहरूलाई प्रस्तुत गरेका छौँ। हामीलाई प्राप्त कयौं श्रृङ्खलाहरूमध्ये हामीले 7 वटा सप्तरङ्गी सिर्जनाहरूलाई समावेश गरेका छौँ। हो हामीले हाम्रा श्रृङ्खलाहरूमा विभिन्न पृथकता दिने प्रयास गरेका छौँ। कोरोनाले देश आक्रान्त छ, जनजीवन अस्तव्यस्त छ। हामीले अघिल्लो श्रृङ्खलालाई कोरोना सचेतनामूलक श्रृङ्खलाका रूपमा प्रस्तुत गर्यौं भने आजको बसाइ हामीले आज गणतन्त्र दिवस पारेर गणतन्त्र दिवससँग सम्बन्धित सिर्जनाहरू प्रस्तुत गरेका छौँ। यसैगरी अर्का स्रष्टा सुरेश पाण्डे जो दाङका स्रष्टा हुनुहुन्छ, निरन्तर सहभागिता हुनुहुन्छ, निकै क्रियाशील स्रष्टा हुनुहुन्छ। उहाँको पनि हामीलाई गजल प्राप्त भएको छ। उर्लियो जनआन्दोलन वारपार भयो त्यो बेला। सङ्घर्ष गणतन्त्रकै पक्षमा दमदार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वारपार भयो त्यो बेला। सङ्घर्ष गणतन्त्रकै पक्षमा दमदार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वारपार भयो त्यो बेला। झुक्नै थियो जनताको आँधीबेहरीसँग राजतन्त्र। झुक्नै थियो जनताको आँधीबेहरीसँग राजतन्त्र। आन्दोलन हुकारले राजाको हार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वारपार भयो त्यो बेला। त्यत्तिकै आएको नसम्झनु गणतन्त्र नेताहरू हो। त्यत्तिकै आएको नसम्झनु गणतन्त्र नेताहरू हो। प्राण भन्दा नि गणतन्त्रसँग प्यार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वारपार भयो त्यो बेला। 19 दिने जनआन्दोलनकै दौलत देशभित्र 19 दिने जनआन्दोलनकै दौलत देशभित्र हेरौं 15 जेठमा सपना साकार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वार पार भयो त्यो बेला।
मात्र नआउनु थियो सँगै यो सङ्घीयता रोग बनेर। मात्र नआउनु थियो यो सङ्घीयता रोग बनेर। मात्र नआउनु थियो सँगै यो सङ्घीयता रोग बनेर। अखण्ड देशलाई टुक्राउने आधार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वार पार भयो त्यो बेला। अन्तिम शेर। अब गणतन्त्रकै बुझेर मर्मलाई संस्थागत गर्नुपर्छ। अब गणतन्त्रकै बुझेर मर्मलाई संस्थागत गर्नुपर्छ। सङ्घीयता ल्याउन ठुलो हतार भयो त्यो बेला। उर्लियो जनआन्दोलन वार पार भयो त्यो बेला। सङ्घर्ष गणतन्त्रकै पक्षमा दमदार भयो त्यो बेला। सङ्घर्ष गणतन्त्रकै पक्षमा दमदार भयो त्यो बेला। हो हिजो गणतन्त्रको पक्षमा ज्यान भन्दा पनि गणतन्त्र प्यारो भयो। ज्यानको बलिदानी दिएर जनताहरूले गणतन्त्र ल्याए। तर गणतन्त्रसँगै आएको यो सङ्घीयता यस्तो रोग बनेर बस्यो कि त्यसले गर्दा जनताहरूले गणतन्त्रको अनुभूति गर्न पाएनन्। 19 दिने जनआन्दोलनको बलमा जेठ 15 मा सपना साकार हुने भयो भनेर आम नेपालीहरूले सपना सजाएका थिए। तर त्यो हुन सकेन। त्यो गणतन्त्र अभिशाप जस्तो भयो। अब साँच्चै गणतन्त्रको मर्म बुझेर यसलाई संस्थागत गर्नुपर्छ। हिजो हामीले गणतन्त्र ल्याउन हतार गरेर गल्ती गर्यौं भनेर आज सचेत श्रेष्ठ साधकहरू पछुताउन छाडिसकेका छन्। जनताहरू त त्यसै मरेका छन्, अभिभावक विहीन भएका छन्। एउटा घरमा बाबुआमा नभएका छोराछोरीहरूको जुन हालत हुन्छ, आफ्नो बाबुआमाको जिम्मेवारी पुरा नगर्ने सन्तानहरूको जे हालत हुन्छ त्यही हालत भएको छ आज आम नेपालीहरूको। नेपालीहरूले अभिभावक पाएका छैनन्। जनताको सरकार भनेर चुनेर पठाएका राष्ट्रपति प्रधानमन्त्रीहरू जनताका हुन सकेका छैनन्। उनीहरू आफ्नो कुर्सीका लागि मात्र लडिरहेका छन्। जनता यतिखेर भोकले मरिरहेका छन्, रोगले मरिरहेका छन्, शोकले मरिरहेका छन्, कोरोनाले आक्रान्त भएर मरिरहेका छन्। बिरामीहरूले अस्पताल पाएका छैनन्। सामान्य लक्षण देखिएकाहरूले क्वारेन्टाइन पाएका छैनन्, आइसोलेसन पाएका छैनन्, खोप पाएका छैनन्। तर सरकार त निर्वाचन गर्ने मिति तोकिरहेको छ। त्यसैले जनताहरू अभिभावक विहीन भएका छन्, टुहुरा भएका छन्। यो टुहुरो राज्यमा जनताहरूले गणतन्त्र ल्याउने गल्ती गरे भनेर स्रष्टाहरू चिन्ता व्यक्त गर्न थालेका छन् आफ्ना सिर्जनाबाट। र यसै गरेर हामीले आजको यो सर्जामको यो 28औं श्रृङ्खलामा सप्तरङ्गी सिर्जना 7 जना स्रष्टाका सप्तरङ्गी सिर्जनाहरू प्रस्तुत गरेका छौँ। र यसै गरी म अब अर्का स्रष्टा बैतडीका स्रष्टा प्रकाश महराजीको सुन्दरतम सिर्जना मुक्तक हामीलाई प्राप्त भएको छ। सूर्याचार मल्लीचाँडी बैतडीका स्रष्टा हुनुहुन्छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जनताले चाहेको शासन ल्याउँछ गणतन्त्रले, सधैँभरि खुसी हुने मन ल्याउँछ गणतन्त्र। जनताले चाहेको शासन ल्याउँछ गणतन्त्रले, सधैँभरि खुसी हुने मन ल्याउँछ गणतन्त्रले। जनताले चाहेको हुन्छ जहिले पनि आज हेर, जनताले चाहेको हुन्छ जहिले पनि आज हेर, सबैको सजिलो जीवन ल्याउँछ गणतन्त्र। हो जनतामा अझै पनि आशाहरू छन्, अभिलाषाहरू छन्, अपेक्षाहरू छन्। साँच्चै गणतन्त्रले सबैका लागि सजिलो जीवन ल्याओस् भन्ने आशा पालेका छन्। यसै गरी अर्का स्रष्टा ललितपुरका स्रष्टा हुनुहुन्छ मीना अधिकारी तिमीसिना। उहाँको हामीलाई मुक्तक प्राप्त भएको छ। यी सप्तरङ्गी सिर्जनाहरूमध्ये फरक फरक रङका सिर्जनाहरू हामीले प्रस्तुत गरेका छौँ। हामीलाई प्राप्त उल्लेख्य सिर्जनाहरूमध्ये हामीले 7 जना स्रष्टाहरूका सिर्जनालाई यो बसाइमा प्रस्तुत गरेका छौँ। र अब मीना अधिकारी तिमीसिना। शब्दमा मात्र सीमित हुन थाले गणतन्त्र, कुर्सी पाउन मात्र नेताहरू गन्न थाले मन्त्र। शब्दमा मात्र सीमित हुन थाल्यो गणतन्त्र, कुर्सी पाउन मात्र नेताहरू गन्न थाले मन्त्र। विचार
जनता नेताहरूको पछि लाग्नु मात्र हो। बिचरा जनता नेताहरूको पछि लाग्नु मात्र हो। आफै मात्र अघि बढ्न गर्छन् अनेक षड्यन्त्र। हो, जनताहरूमा अहिले चेत आएको छ। जनताहरू बिचरा भएका छन्। उनीहरूका ती ललिपप देखेर पछि लाउनु मात्रै हो। उनीहरू त अनेक षड्यन्त्र गरेर आफू मात्र अघि बढिरहेका छन्। जनताहरूलाई उनीहरूले केही गर्दैनन् र यो शब्दमा मात्रै गणतन्त्र सीमित भएको छ। कुर्सी पाउने खेलमा मात्रै जनताहरू अहिले भोक-भोकै मरेका छन्। नेताहरू कुर्सीका खेलमा लडिरहेका छन्, रमाइरहेका छन्। हो, अहिलेको वर्तमान सिनारियो ठ्याक्कै यस्तै छ। हेर्नुहोस् त, झन्डै मध्यरातमा संसद विघटन हुन्छ। त्यही पनि सार्वजनिक बिदाको दिनको अघिल्लो दिन पारे शुक्रबार विघटन हुन्छ संसद पनि। कस्तो संसद छ हेर्नुहोस् त। संसदीय मर्यादा, हाम्रो देशको संसदीय मर्यादा, पार्लियामेन्टको मर्यादा कति राम्रोसँग पालना गरिरहेका छन् जनताका छोराछोरीहरूले, जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले। शुक्रबार राति मध्याहतिर पार्लियामेन्टमा संसदीय अभ्यास चल्छ। सरकार विघटनको अनि निर्वाचनको मिति घोषणा हुन्छ। देख्दाखेरि पनि दिक्क लागेर आउँछ। त्यसैले गर्दा मीना अधिकारी, तिमिर सुना जस्ता स्रष्टाहरू जाग्छन्। शब्दमा मात्र सीमित भएर गणतन्त्र भने। यसै गरी केपिलासगढी गाउँपालिका खोटाङका स्रष्टा हुनुहुन्छ मोती निरौलाजी, र उहाँको पनि हामीलाई एउटा सुन्दर मुक्तक प्राप्त भएको छ। सरकार दोब्बर तेब्बर कर लायो गणतन्त्र आएपछि। लाखौं युवा बेचेर रेमिट्यान्स भित्रायो गणतन्त्र आएपछि। सरकारले दोब्बर तेब्बर कर लगायो गणतन्त्र आएपछि। लाखौं युवा बेचेर रेमिट्यान्स भित्रायो गणतन्त्र आएपछि। गरिब दुखी जनताहरू अझै पनि जस्ताको तस्तै छन्। गरिब दुखी जनताहरू अझै पनि जस्ताको तस्तै छन्। भ्रष्ट नेताहरूलाई मालामाल बनायो गणतन्त्र आएपछि। हो, गणतन्त्रले जनतालाई दोब्बर तेब्बर कर लगायो। गाउँको खरबारी भिर जनताहरूले 10 रुपियाँ राजस्व तिरे हुन्थ्यो। त्यो भिरमा न घर बनाउन मिल्छ, न खेती रोप्न मिल्छ, खेती उब्जन मिल्छ। त्यो त अहिले रोपनीमा म त यति रोपनीको मेरो त यति रोपनी जग्गा छ भने रोपनीका धनी भएका छन्। त्यो 10 रुपियाँ तिरे कर तिरे हुने ठाउँमा त्यो भिर, त्यो जङ्गल रोपनी भएर अहिले त्यसको मूल्य बढेको छ। कहाँ त भन्दा सरकारको त्यो कार्यालयमा, सरकारी कार्यालयमा त्यसको मूल्य बढेको छ। त्यो भिरमा किन्न जाने मान्छेहरू 10,000 मा खाऊ यो जङ्गल, 10,000 मा राजीनामा मारेर दिन्छु भन्दाखेरि पनि त्यो किन्ने मान्छेहरू पाइँदैन। सरकारले त त्यो रोपनीको 3 लाख 4 लाख 5 लाख कति हो कति पुर्याइदिएको छ। जनतालाई कति धनी बनाइदिएको छ हेर्नुहोस् त। वाह हाम्रो सरकार। अनि त्यो 3 लाख, त्यो भिर, त्यो जङ्गल, उसको मूल्य 3 लाख 4 लाख, रोपनीको 3-4 लाख पुगेपछि उफ्रदै उफ्रदै जान्छ र 10 रुपियाँ तिरे हुने कर 10 रुपियाँ तिरे हुन्थ्यो, झन्डै 10,000 तिरेर आउँछ। हो, गणतन्त्रले जनतालाई यही उपहार दियो। मैले पनि बेहोरेको छु। 20-25 रुपियाँ तिरे हुन्थ्यो मेरो गाउँमा त्यो पाखोबारी, र नतिरेदेखि सार्वजनिक हुन्छ अरे भनेपछि कर तिर्न जाँदाखेरि त्यस्तै अवस्था हेर्नु परेको थियो। यो सत्य तथ्यलाई उजागर गरिएको मोती निरौलाजीको यो नाम जस्तै सुन्दर मुक्तका लागि आभार प्रकट गर्छु। प्रिय दर्शकबिन, यतिखेर तपाईँले सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सदस्यता लिएर बेल बटन थिच्न त तपाईँहरूलाई भन्नै पर्दैन। किन त हामी सबैले स्मार्टफोन चलाउँछौँ र त्यो सब्स्क्राइब गर्दैमा न कुनै पैसा खर्च जान्छ, न कुनै नोक्सानी हुन्छ। त्यसैले गर्दाखेरि स्रष्टा भनेका सृजनशील मनका धनी स्रष्टाहरू, त्यसैले गर्दाखेरि हामी त्यसमा ढुक्क छौँ। र अब कति पनि ढिलो नगरिकन हाम्रा अर्का
स्रष्टा जसले हामीलाई नियमित माया गरेर सिर्जना पठाउनुहुन्छ श्रीकृष्ण शर्मा जो पर्वतेली स्रष्टा हुनुहुन्छ। उहाँको एउटा गजल, सुन्दरतम गजल। शहीदले भने नरुन आमा आँगनबाट, तिम्रो छोरा उठी आउँदैछ कफनबाट। शहीदले भने नरुनु आमा आँगनबाट, तिम्रो छोरा उठी आउँदैछ कफनबाट। शहीदले भने नरुनु आमा आँगनबाट, द्वन्द्व पीडितहरूको दुखी मन भड्किरहँदा, द्वन्द्व पीडितहरूको दुखी मन भड्किरहँदा, गणतन्त्र गनाउँदैछ खसीको मटन भन्दा। शहीदले भने नरुनु आमा आँगनबाट। अरे सरकार भोको पेटमा भजन कसरी, अरे सरकार भोको पेटमा भजन कसरी, समृद्धिको नारा चस्किँदैछ यो मनबाट। शहीदले भने नरुनु आमा आँगनबाट। यता मृग बस्तीलाई सिंहले रित्यायो, यता मृग बस्तीलाई सिंहले रित्यायो, यता मृग बस्तीलाई सिंहले रित्यायो, उता बुवासाहरूले ढुकुटी भर्यो रतनबाट। शहीदले भने नरुनु आमा आँगनबाट। अन्तिम शेर। सोच नबदलेसम्म व्यवस्थाले गर्दैन केही, सोच नबदलेसम्म व्यवस्थाले गर्दैन केही, जनताले के पाए समुद्र मन्थनबाट। तिम्रो छोरो उठी आउँदैछ कफनबाट। शहीदले भने नरुनु आमा आँगनबाट, तिम्रो छोरो उठी आउँदैछ कफनबाट। हो जनताहरू यस्तै आशमा बसिरहेका छन्, जुन आश त्यो कफनमा राखेको लास रूपी छोराहरूले तिम्रो छोरो उठेर आउँछ आमा भनेर त्यो कफनको लासले भने जस्तो आश पालेर जनताहरूले बसिरहेका छन्। र अहिलेको सरकारले जनताका लागि गर्छ भन्ने आश त्यस्तै छ भनेर भाव व्यक्त भएको यो बेजोड गजलका लागि श्रीकृष्ण शर्माजीप्रति आभार प्रकट हो। समुद्र मन्थन त जनताहरूले गरे, त्यो 200 वर्षभन्दा बढी शासन गराएको राज संस्था खराब भयो भनेर मन्थन गराएर गणतन्त्रले, तर गणतन्त्र देशमा गणतन्त्र भएन कि श्रीकृष्णजीले भने चाहिँ गनाएको तन्त्र, गणतन्त्र गनाउँदै गनाउँदै दुर्गन्धित हुँदै गयो। हो अब बसाइको अन्तिमतर्फ हामी आइपुगेका छौँ। यसै गरी आजको बसाइमा गणतन्त्र दिवससँग सम्बन्धित विभिन्न स्रष्टाका सिर्जनाहरूमध्ये यी सप्तरङ्गी सिर्जनाहरूलाई 7 जना स्रष्टाका गजल र मुक्तकहरूलाई हामीले आजको बसाइमा प्रस्तुत गर्यौँ। यसै गरी अब माडी एक जवान रोल्पाका स्रष्टा शिवराज घरती मगरका 2 मुक्तक प्राप्त भएका छन्। निकै बेजोड मुक्तक छन्। हामीलाई सिर्जना पठाउने स्रष्टाका सबै सिर्जनाहरू बेजोड छन्, तर कार्यक्रम सञ्चालन गर्नुका पनि केही बाध्यताहरू हुन्छन्। हामीले सीमित छनौट गरेर प्रस्तुत गरे पनि बाँकी रहेका स्रष्टाका सिर्जनाहरूलाई हामी फेरि आगामी श्रृङ्खलामा प्रस्तुत गर्छौँ। अब यतिखेर शिवराज घरती मगरजीका 2 मुक्तक। आफ्नै कानुन आफ्नै अधिकार गणतन्त्र आएपछि, खाँदैछन् जागिर पाएर रोजगार गणतन्त्र आएपछि। आफ्नै कानुन आफ्नै अधिकार गणतन्त्र आएपछि, खाँदैछन् जागिर पाएर रोजगार गणतन्त्र आएपछि। सुखी नेपाल समृद्ध नेपाल शहीदको रगतमा भुलेर, सुखी नेपाल समृद्ध नेपाल शहीदको रगतमा भुलेर, सामन्तवादीले गर्दैछन् भ्रष्टाचार गणतन्त्र आएपछि। हो सामन्तवादीहरूले यतिखेर भ्रष्टाचार गरिरहेका छन्। देशमा हामीले पढ्दै गर्दाखेरि विश्वविद्यालयमा पढेको त्यो राजनीति शास्त्रको त्यो ठेली पनि गलत रहेछ जस्तो लाग्छ। कम्युनिस्टहरू, कम्युनिस्ट विचारधारा, कम्युनिस्ट सिद्धान्तहरू यस्ता हुन्छन् भनेर हामीले स्नातकोत्तर राजनीति शास्त्र पढ्दै गर्दाखेरि पढेको त्यो सिद्धान्त त गलत रहेछ कि विश्वविद्यालयका पाठ्यक्रम गलत रहेछन् जस्तो हामीलाई यो गणतन्त्रमा हाम्रा नेताहरू देखेर अनुभूत हुन्छ। किन त्यो विश्वविद्यालय हामीलाई गलत पाठ्यक्रम पढायो कि हामीले बेहोरेका नेताहरूले गलत संस्कार अंगीकार गरे? यो दुईटामा एउटा चाहिँ पक्कै हो। र सामन्तीहरू भएका छन्, अहिले देशका कम्युनिस्टहरू कम्युनिस्ट भएका छन्। हो कम्युनिस्ट प्रतिको आस्था
निष्ठा जनताहरूको जुन थियो, जुन भावना थियो, त्यो खोलामा बगेको छ। त्यसैले शिवराज घरती मगर जस्ता स्रष्टाहरू लेख्छन्। र उहाँको अर्को मुक्त, परिवर्तन भयो नेतालाई संसद भवन मिलेको छ, राजधानीभित्र ठुला ठुला घर आँगन मिलेको छ। परिवर्तन भयो नेतालाई संसद भवन मिलेको छ, राजधानीभित्र ठुला ठुला घर आँगन मिलेको छ। शहीदको बलिदानले छाएको गणतन्त्र नेपालमा, शहीदको बलिदानले छाएको गणतन्त्र नेपालमा भ्रष्टाचारी कथित नातापातले शासन मिलेको छ। हो, नातावाद, कृपावाद, फरियावादले जनताहरूलाई दिक्क पारेको छ। 7 पुस्तेले जागिर खाएका छन्, जागिरै जागिर खुलेको छ। नातावाद, कृपावाद, घरमा भएका जति बाउ छोरा छोरी बुहारी नाति नातिना साडु सम्धि सम्धिना जति सबै मन्त्री सांसद अध्यक्ष छुकिए साँचे के हुने जति मिल्ने जति ठाउँ भरिएका छन्। पायल चप्पल लाएर खाली खुट्टा हिँडेर काँडा बिजाउँदै पटपटी खुट्टा फुटालेर पैताला पटपटी रगत चाउँदै हिँड्नेहरू अहिले 3 लेयरको 4 लेयरको सेक्युरिटी भित्र हिँडिरहेका छन्। पैदल हिँडेर हाम्रा पुर्खाहरू पैदल हिँडेर एक ढिक्का नुनका लागि बटौली पुगेर ज्यान बचाएका थिए। अहिले उनीहरू एउटा घरमा जानै पिछेका गाडीहरू, महँगा महँगा गाडीहरू, आलिशान महलहरू बनाएका छन्। परिवर्तन त नेतालाई मात्रै हो, सांसदलाई मात्रै भयो, किन त भन्दा उनलाई त्यस्तै मिलेको छ। हो, यस्तै छ यो देशको गणतन्त्र। यो गनाएको तन्त्र भएर बसेको अनुभूति हामीले गर्न नपरोस्। यो गणतन्त्र दिवसको दिनमा यही शुभकामना व्यक्त गर्छु। प्रिय दर्शकवृन्द, आजको बसाइबाट पनि हामी अन्तिमतर्फ आइपुगेका छौँ। सर्जामको यो 28औं श्रृङ्खलासँग आइपुग्दाखेरि यहाँहरूले लगाउनु भएको माया, ममता, स्नेह र गुणप्रति हामी आभारी छौँ, नतमस्तक छौँ। यहाँहरूले देखाउनु भएको माया हामीले हृदयको कुनामा राखेका छौँ। त्यसैले गर्दाखेरि आगामी दिनमा पनि यस्तै साथ सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँहरूकै मायाले हाम्रा कार्यक्रमहरू, ममताले स्नेहहरूले हाम्रा कार्यक्रमहरू परिष्कृत परिमार्जित भएका छन्। खुसीका खबरहरू थपिरहेका छन्, खुसी बाँड्न पाइरहेका छौँ। विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्न पाएका छौँ। विभिन्न शुभेच्छुक शुभचिन्तकहरूले सहयात्रा गर्नुभएको छ, साझेदारी गर्नुभएको छ। यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। र यी कार्यक्रमहरू सञ्चालन गर्नका लागि हामीलाई अवसर दिने सम्पूर्णप्रति आभार प्रकट गर्दै आजको बसाइबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस् र साँच्चै देशमा गणतन्त्र आएको अनुभूति आम नेपालीहरूले गर्न पाइयोस्। गणतन्त्र दिवसको सबैलाई शुभकामना भन्दै सर्जामको 28औं श्रृङ्खलाबाट म असफल गौतम ओजेल पर्छु। आउँदा जाँदा लाउँला बिरह।